बोलेन, म बोलेन अनि हामी बोलेनौँ भने सरकारले काम गर्न सक्दैनन्। आउनुहोस् है। अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु कि जति पनि इस्युजहरू अहिले नवीन दाजुले गर्नुभएको छ, किन चाहिँ हामीलाई बोल्न कर लाग्यो भन्दाखेरि चाहिँ हाम्रोमा इभन मेरोमा पनि थुप्रै यस्ता केसेसहरू आइरहेका छन् है। माथिबाट प्रेसर आयो, पार्टीका ठुला नेताले मलाई ब्युरोक्रेट्सहरूलाई प्रेसर गरे कि उसलाई थुन्नुपर्ने, उसलाई अत्याचार गर्नुपर्ने। सानो इस्युजमा पनि आज उनीहरूले यति ठुलो पारेर आज हाम्रो युवाहरूले, आज हाम्रो चेली मोर्चाहरूले कति दुःखहरू भोगिरहेका छन्। त्यो हामीलाई एक-एकजनाको कम्प्लेनहरूमा हाम्रोमा आइरहेको छ है। त्यो इस्युजहरू हामी आउने दिनहरूमा बोल्ने नै छौँ। तर आज चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि तपाईँहरू चुप्प लागेर नबस्नुहोस्, तपाईँहरू आउनुहोस्, तपाईँहरू अगाडि आएर बोल्नुहोस् है। तपाईँहरूले बोलेन भने आज हाम्रो जबसम्म बोल्दैन हाम्रो सुनवाई, हाम्रो नबोलेको कुराहरूको सुनवाई हुँदैन। त्यसै कारण म तपाईँहरूलाई आज मेरो फर्स्ट टाइम है म तपाईँहरूसँग यसरी कस्तो जीवन हुन्छ त्यो पनि सम्झिनुहोस् है। अनि म चाहन्छु कि तपाईँहरू सबैजना अगाडि आउनुहोस्। तपाईँहरूलाई कुनै डिपार्टमेन्टमा, तपाईँहरूलाई कुनै जग्गामा कुनै ब्युरोक्रेटबाट अत्याचार भइरहेको छ, आज पार्सियलिटीहरू कुरा भइरहेको छ भने तपाईँ मेसेजेसहरू आयो, मेरो फोनमा टेलिफोनहरू आयो, यस्तो समस्या छ, त्यस्तो समस्या छ इत्यादि इत्यादि भनेर भन्दाखेरि सिक्किममा अहिले वर्तमान सरकारमा हामी यसरी घरिघरि आएर बोल्नुपर्ने पनि बाध्यता हो, न कि हाम्रो सोख छ। र वर्तमान सरकारलाई हामीले एउटा बाटो देखाउने चेष्टा गर्ने चाहिँ हाम्रो पहिलो उद्देश्य छ। हामी कसैलाई होच्याउने, निच्याउने हाम्रो कुनै उद्देश्य छैन। तर के गर्नु, बाध्यता र व्यवस्थाले गर्दाखेरि यसरी तपाईँहरूको माझबाट विभिन्न मुद्दाहरू लिएर आउनुपर्छ। र मुद्दाहरू लिएर आउने मकसद चाहिँ हाम्रो मुद्दाहरूको चाहिँ एउटा के निवारण होस् भन्ने हाम्रो औचित्य हुन्छ। यसै सन्दर्भमा देब्रेपट्टि मेरो यहाँनिर बहिनी बस्नु भएको छ, श्री मिस बिना राई। उहाँ पनि अधिवक्ता नै हुनुहुन्छ र अहिले हामी मिलेर 2-4वटा केस पनि गर्दैछौँ। र उहाँ पनि एउटा नारी जसले चाहिँ अब समाजमा के भइरहेको छ भनेर अग्रसिर भएर अगाडि आउनुहुन्छ भन्दाखेरि यहाँनिर एडमिनिस्ट्रेसन चलाउनु लागि दिएको थिएन। र यो डिपुटेसन प्रथा बन्द हुनुपर्छ, ट्रान्सफर पोलिसी चाहिँ लिएर आउनुपर्छ। सरकारलाई हामी यो भन्न चाहन्छौँ, ट्रान्सफर पोलिसी लिएर आउनुपर्छ जसमा चाहिँ सरकारी कर्मचारीहरूलाई पनि एकदमै ढुक्क भएर चाहिँ जनतालाई सेवा गराउने मौका पाउनुपर्छ। हामी यो भन्न चाहन्छौँ। र सरकारले चाहिँ यो ट्रान्सफर पोलिसीदेखिको लिएर डिपुटेसन प्रथा, अब यो डिपुटेसनमा पनि अब हामी सायद एउटा आन्दोलनै छेड्नु पर्ला जस्तो भइरहेको छ। यो भन्दै र मैले पहिला सुरु कुरा गरेँ, यो लकडाउनमा यो अड इभन इत्यादि जनतालाई पनि मार्का परिरहेको छ। फल्ना पैसा हुनेलाई त केही पनि मार्का परेको छैन। यहाँनिर गरिबको व्यथा चाहिँ किन बुझ्दैन यो सरकारले, यो प्रश्न हो। र अब म आजको मुख्य विषयहरूपट्टि आउँदैछु र कुरा आउँछ अब त हामीले देख्दैछौँ एडहक टिचर्सहरू 173 ल्याङ्ग्वेज टिचर्सहरूको उनीहरूको एपोइन्टमेन्ट कहाँ गयो, लगभग क्यान्सल गरिरहेको छ। म र जतिजना पनि यहाँनिर पीडित छन् यो सरकारका गलत नीतिहरूले गर्दा सबैजना अगाडि आएर अग्रसर भएर चाहिँ आवाज उठाउने म सबैजनालाई अनुरोध पनि गर्छु, बिन्ती पनि चढाउँछु। र यो संस्कृत टिचर्सको अब कुरा आयो। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ यहाँनिर फर्दर द सर्भिसेस अफ 124 संस्कृत टिचर स्ट्यान्ड डिस्चार्ज फ्रम 1 अप्रिल इन टर्म्स अफ क्लज 4 अफ अपोइन्टमेन्ट अर्डर भनेर भनेको छ। लु अब बुझौँ न त अपोइन्टमेन्ट अर्डर। एपोइन्टमेन्ट अर्डरमा के भनेको रहेछ भन्दा चाहिँ हिज हर त्यो क्लज 4 जुन चाहिँ उहाँहरूले हरेकजनाले एपोइन्टमेन्ट अर्डर पाउनु भएको छ, त्यो क्लज 4 मा हिज हर टर्म अफ सर्भिस विल अटोमेटिकली एक्सपायर इफ राष्ट्रिय संस्कृत संस्थान स्टप रिलिजिङ फन्ड भनेर भनेको छ। हेर्नुहोस् है, अब सरकारले अब यो तर्क दिँदैछ, राष्ट्रिय संस्कृत संस्थानले चाहिँ फन्ड जुन दिन बन्द गर्छ हामी बन्द, ठिकै छ। तर के यो अहिले वर्तमान सरकारमा चाहिँ 124 जना संस्कृत टिचर्सहरूलाई चाहिँ आफ्नै हेडबाट स्यालेरी दिनु सक्दैन? एउटा नन प्लान हेडबाट दिनु सक्थेन? यही सन्दर्भमा म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। यो उदाहरण चाहिँ के भन्दाखेरि चाहिँ लगभग 300 जना
लगभग 300 जना चाहिँ म्युजिक टिचर्सहरूलाई एपोइन्ट गरेको थियो सन् 2007 सालमा 2007 मा लगभग मलाई एक्ज्याक्ट फिगर थाहा छैन टिचर्सहरूलाई र यो टिचर्सहरूलाई एपोइन्ट गरेको पनि पहिलाको यस्तै स्किम थियो सेन्ट्रलको समथिङ यस्तै सरकारमा आउनुभन्दा महिना दिन अगाडि कस्तो प्रकारले चाहिँ फ्याक्ट्रीमा गएर चाहिँ फलाकेको थियो फ्याक्ट्रीमा स्मरण गराउन चाहन्छु। त्यतिखेर हजुरहरू सबैजना ट्याक्सीमा चेप्टेरै त्यहाँ जानु, तर अहिले चाहिँ ठुलो ठुलो महँगा गाडीमा चढ्नु भएर त्यो व्यथाहरू सबै बिर्सिनु भयो र त्यो वर्गको व्यथाहरू तपाईँहरू सबैजनाले बिर्सिनु भयो। अस्ति लकडाउनको अवधिमा 14-15 जनालाई चाहिँ विशेष गरी मैले खबर पाएको अनुसारले चाहिँ सिप्ला 2 को धेरैजना श्रमिक वर्गहरूलाई चाहिँ हटाइयो भन्ने कुराहरू आउँदैछ। र त्यस्तै प्रकारले अहिले वर्तमान सरकारले चाहिँ चुनावभन्दा अगाडि चाहिँ कस्तो प्रकारले चाहिँ हामी मजदुरको पक्षमा छौँ भन्ने कुराहरू त्यो चिजलाई स्मरण गर्दै 15 जना हाम्रो 15 जना आइएम नट स्योर कतिजना छ, तर यो के भन्छ निकालिएको हटाइएको अर्थात् केस समेतमा लगेको पनि हामीले चाल पाउँदैछौँ। हुनु त हामी आफै अधिवक्ता हौँ, यहाँ बहिनी पनि अधिवक्ता हुनुहुन्छ, एडभोकेट हौँ हामी, तर सिप्ला कम्पनीहरूले पनि यसरी एउटा मेन्टली डिस्टर्ब गर्नु उत्पीडन गर्नु लागि चाहिँ आफ्नो कर्मचारीहरूलाई चाहिँ यसै फकटे केसहरू चाहिँ नलगाउने म कम्पनीलाई पनि चेतावनी दिन चाहन्छु। तपाईहरूको इन्ट्रा मामला हो, तपाईँहरू आफ्नो हल गर्नुहोस् र जति पनि यहाँनिर 15 जना सिप्लाका कर्मचारीहरूलाई हटाउने मेलो अथवा हटाइएको अथवा जे पनि हुँदैछ, यो जुन चाहिँ अब समस्या उत्पन्न भएको छ, यहाँ सबैजना श्रमिक वर्गहरू एक भएर यसको विरोधमा लड्नुहोस् र सरकार र सिप्ला कम्पनीले पनि यो विषयमा चाहिँ आफ्नो भित्रैमा कुराहरू सल्झाउने म यहाँहरू सबैजनालाई अनुरोध गर्दछु। यदि भन्दै तपाईँ गरिसकेको छ 25 वर्षको सरकारमा पनि अनेकको नराम्रो काम भयो हामीले मान्यौँ, तर यहाँनिर त 1 साल पनि भएको छैन बाबा। 1 साल समेतमा नहुँदाखेरि चाहिँ हामीले यो सरकारको गर्ने उनीहरूको कार्यकुशलता गर्ने नीति हाम्रो अगाडि आँखाको अगाडि यो पर्दाफास भएको छ। यहाँ हेर्नुहोस्, आरटीआई को मार्फतबाट तपाईहरुलाई जानकारी, जब श्री टेकनाथ ढकालको छोरालाई एपोइन्टमेन्ट गर्दैछ जुनै, त्यहाँनिर चाहिँ त्यहाँनिर त सरकारको फन्डहरू टेकनाथ ढकाल भनेपछि चाहिँ एडभाइजर जसले चाहिँ राम्रो प्रकारले एडभाइस गर्नुपर्ने सरकारलाई र कस्तो प्रकारले चाहिँ सुशासन, मैले कुशासन भन्दैन, हुनु त कुशासनै भइरहेछ, सुशासन कस्तो प्रकारले गर्नुपर्ने भन्ने चाहिँ एडभाइस लिनुपर्ने र एडभाइजरले एडभाइस दिनुपर्ने भन्दा चाहिँ यहाँ हेर्नुहोस्, आरटीआई मार्फतबाट जवाब पाएको छु। श्री टेकनाथ ढकाल, राजेन्द्र ढकाल है, म घरिघरि किन नाम उहाँको लिँदैछु भन्दा चाहिँ किनकि हाम्रो आँखाको अगाडि यसरी अस्टोरिटी मेजर अस्ति 15 तारिक मेमा उहाँको एपोइन्टमेन्ट भयो। इन दिस रिगार्ड he has requesting, अब यस्तै प्रकारको इङ्ग्लिस छ, in this regard he has requesting for job in Department of Science and Technology and its application recommended by the Honorable Chief Minister with remarked, यो मुख्यमन्त्रीको रेकमेन्डेसन। अझै यतापट्टि नोटसिटमा तपाईँ जानुभएछ भने submitted for information and since the request has been strongly recommended by the HCM, strongly लेखेको छ, म तपाईहरुलाई यहाँनिर लेखेको छ, कसैले भनिदिनुहोस् स्ट्रङली छ सागर साथी, has the यहाँनिर स्ट्रङली छ। आफ्नो एडभाइजरको छोराहरूलाई चाहिँ स्ट्रङली रेकमेन्ड गरेर पोस्ट क्रिएट गरेर बिना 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 इक्जामको हाल्ने, अर्कोतिर गरिब नानीहरू जसले चाहिँ स्यालेरी नपाई काम लागिरहेछ उनीहरूलाई चाहिँ यो हटाउने प्रथा गर्दैछ सरकारले। यसको हामी पुरजोर प्रकारले हामी विरोध गर्दछौँ र सरकारले चाहिँ यस्तो किसिमको गलत कुशासन र कुशासित नीतिहरूलाई चाहिँ पुनर्विचार गरेर चाहिँ यो बिन्ती टक्राउन चाहन्छु कि गरेको थियो भन्ने पहिला सुरु हामी यो प्रश्न तेर्साउन चाहन्छौँ। आउनु सक्नुहुन्न, कर्मचारीहरू हुन्, कन्डक्ट कोडहरूले उहाँहरूलाई अगाडि आउनु दिनु हुँदैन, तर हाम्रो चाहिँ मुख कसैले थुन्नु सक्दैन। के 8,000 रुपियाँको प्रति मास उहाँहरूलाई स्यालेरीमा निर्धारण गरेको थियो, एक प्रश्न। अर्को कुरा चाहिँ के आयो भन्दा चाहिँ अब फर्दर the services of these 124 Sanskrit teachers stand discharged from 1st of April 2020 in terms of clause 4 of the appointment orders भनेर भनेको छ। संस्कृत टिचर्सलाई 1 तारिक अप्रिलदेखिको 2020 देखिको लिएर चाहिँ उहाँहरूलाई चाहिँ डिस्चार्ज भनेको छ, हटाइने।
सरकारले निधो गर्यो 1 अप्रिल 2020 देखिको लिएर। स्मरण गराउन चाहन्छु सरकारलाई, बाचा के थियो? मुख्यमन्त्रीले संस्कृत टिचर्सलाई हामीले यसो गरेको छौँ त्यसो गरेको छौँ भनेर भन्दै थियो। हाम्रो युवा एमपी इन्द्रहाङ सुब्बाले पनि मैले कता कता भाषण गरेको सुनेको थिएँ। संस्कृत भनेको चाहिँ यस्तो ल्याङ्ग्वेज हो, त्यस्तो हो, ढिस्का हो। इन्द्रहाङ भाइसँग त हामीलाई ठुलो उम्मिद थियो। इन्द्रहाङ भाइ एमपीसँग त हामीलाई ठुलो उम्मिद थियो। आजको दिनमा कहाँ गयो तपाईँको आवाज? मुख्यमन्त्रीलाई त हामी केही भन्नु छैन, किनकि उहाँले ढाँटेको छ। उहाँको त अब त्यो ढाँटको पहाड भइसकेको छ। हामीलाई उहाँलाई केही पनि भन्नु छैन। यस्ता हाम्रो एउटा प्रतिभाशील युवा एमपी भाइहरूदेखिको कहाँ गयो? र संस्कृतको सन्दर्भमा म यो भन्नु चाहन्छु कि संस्कृतलाई के भन्छ भन्दाखेरि चाहिँ संस्कृत इज अ मदर ल्याङ्ग्वेज भनेर भन्छ नि त। मदर ल्याङ्ग्वेज, इन्डी ग्रिक संस्कृत ल्याङ्ग्वेजलाई चाहिँ मदर ल्याङ्ग्वेज भनेर भन्ने। यो ल्याङ्ग्वेजहरूको चाहिँ विशेष गरी चाहिँ इस्टर्न हेमिस्फियरहरूतिर चाहिँ संस्कृतहरूबाट नै अरू सबै 2007मा एपोइन्ट गरिएको थियो। यस्तै यो सेन्ट्रलको एउटा स्किमबाट यो गर्दै गर्दै आएर पिछला सरकारको कुरा गरेको मैले। त्यहाँदेखिको लिएर चाहिँ 2017मा चाहिँ सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ म्युजिक टिचर्सहरूलाई जुन चाहिँ फन्ड उयो गरेको थियो, सेपरेट गरेको थियो, 2017मा बन्द गर्यो त्यो फन्ड। जस्तो प्रकारले अहिले यहाँनिर भन्दैछ नि त, राष्ट्रिय संस्कृत संस्थानले चाहिँ जस्तो प्रकारले बन्द गर्यो, त्यस्तै प्रकारले 2017मा म्युजिक टिचर्सहरूलाई पनि बन्द गरेको थियो, हामीलाई जहाँसँग इन्फर्मेसन पाएको छौँ। र तर त्यतिखेरको गभर्मेन्टलाई हामीलाई राम्रो नराम्रो भन्नु छैन, तर त्यतिखेरको तत्कालीन गभर्मेन्टले बन्द गरेन, त्यसलाई कन्टिन्यू राख्यो। त्यो जुन चाहिँ अब म्युजिक टिचर्सहरूको त्यो लगभग 300 जना गएछ, त्यसलाई कन्टिन्यू राख्यो। र कन्टिन्यू राख्दा नोभेम्बर 2019मा म्युजिक टिचर्सहरूको रेगुलराइजेसन पनि भयो। यो सरकारले गर्यो। र म तपाईँहरूलाई थप जानकारी दिन्छु, यहाँनिर चाहिँ मन्त्रीहरूको छोरा पनि पर्दो रहेछ, 1-2 जना अहिले वर्तमान सरकारको मन्त्रीहरूको। र मन्त्रीको छोराछोरी हुँदाखेरि चाहिँ रेगुलराइजेसन गर्ने र गरिब मानिसहरूको छोराछोरीहरू हुँदाखेरि चाहिँ यसरी निकाल्ने, यो दोहोरो नीति कस्तो प्रकारको नीति हो? तपाईँहरूको माध्यमबाट प्रश्न, सरकारलाई प्रश्न। म तपाईँहरूलाई दस्तावेज देखाएर भनेको छ, गभर्मेन्ट हेज अप्रुभड द सेङ्सन अफ सम अफ ₹89,28,000 for the payment of honorarium of 124 Sanskrit teachers in 124 secondary and yo-yo teachers from 1st July 2019 to 31st of March 2020 in terms of the appointment to be paid yo-yo. यहाँनिर अब हामीले सुन्दाखेरि चाहिँ संस्कृत टिचर्सहरूको स्यालेरी नपाएको भन्ने एउटा हामीले धेरै अगाडिदेखिको एउटा विषय उठाइरहेको थियौँ। टिचर पाएको थिएन। संस्कृत टिचर्सहरू चाहिँ जो चाहिँ अब कहिले अपोइन्ट हुनुभएको थियो भन्दाखेरि चाहिँ 2019 को कुरो रहेछ, एपोइन्टमेन्ट हुनुभएको थियो। उहाँहरूले स्यालेरी पाउनु भएको थिएन। निमित्त हामीले चाल पाउँदाखेरि चाहिँ यहाँनिर इन्डिभिजुअल स्यालेरी त लिएको छैन, तर कतिपय संस्कृतका टिचर्सहरूले हामीलाई गर्दाखेरि चाहिँ 8,000 रुपियाँ 8,000 रुपिस चाहिँ प्रति मास प्रति पर इयर चाहिँ 8,000 रुपिस चाहिँ स्यालेरी दिने भयो। इकोनोमिक रिभाइभल कमिटीको सिक्किममा कुनै कामै छैन। म भन्दैछु इकोनोमिक रिभाइभल कमिटीले आर्थिक रूपले सङ्कट परेको जति पनि परिवारजनहरू गरिब परिवारहरूलाई चाराना पनि दिएको छैन, दिँदैन पनि। र हामीलाई चाहिँ विशेष गरी गरिबलाई एउटा गरी खाने मेलोको लागि चाहिँ अड इभनहरूदेखिको लिएर चाहिँ मुक्त दिलाइदिने। यति म भन्नु चाहन्छु कि समाजले आफैले सोसियल डिस्टेन्सिङ अर्थात् एकाअर्कासँग चाहिँ अलिकति टाढो नै बसेर चाहिँ आफ्नो स्वास्थ्य आफैले हेर्ने मेलो गर्नुपर्छ। अब यो अड इभन इत्यादि यो जुन चाहिँ अब चलिरहेको छ यो चाहिँ तुरन्तै बन्द गर्नुपर्छ, किनकि आर्थिक रूपले गरिबहरूलाई धेरै मार्का परिरहेको छ, विशेष गरी चालक वर्गहरूलाई म यो भन्नु चाहन्छु। र एकापट्टि हेर्दाखेरि गाडीको भाडा पनि अब आकाश छुइसकेको छ, त्यसले गर्दाखेरि गरिबले चाहिँ अब अझै पनि यो लकडाउनलाई चाहिँ सहन गर्नु सक्ने स्थितिमा छैन। र लकडाउन सन्दर्भमा म यो भन्नु चाहन्छु, हामीले देख्दैछौँ अर्को विषय छ, म तपाईँहरूको अगाडि राख्नु गइरहेको छु, यो चाहिँ ट्रान्सफरको विषय। पहिलादेखिको एउटा सिक्किममा जो पनि सरकार आउँछ लोग्ने बरबोटे स्वास्नी चाहिँ ओखरबोटे भन्ने पहिलादेखिको चलिरहेको थियो।
हामीले यो ट्रान्सफर पोलिसी जुन चाहिँ अब भिक्टिमाइजेसन चाहिँ बन्द हुनुपर्छ भन्ने हामीले धेरै अगाडिदेखिको माग गरेको छौँ। पहिला सरकारलाई पनि गरिरहेको थियौँ र यो सरकारलाई पनि हामी यो स्मरण गराउन चाहन्छौँ कि हामीले लगातार रूपमा यो ट्रान्सफर पोलिसी ल्याउने र भिक्टिमाइजेसन चाहिँ बन्द हुनुपर्छ भन्ने चाहिँ हामीले माग राखेको थियौँ। भन्दा अहिले वर्तमान सरकारले सरकार आउनुभन्दा अगाडि के भनेको थियो, हामी भिक्टिमाइजेसनलाई चाहिँ हामी बन्द गर्छौँ भनेर भनेको थियो। तर अहिले हामी के देख्दैछौँ, भिक्टिमाइजेसन चाहिँ जुन चाहिँ स्तरमा गिरेको छ, हरेक चिजमा राजनीति, सिक्किममा हरेक चिजमा राजनीति, बलुवाको कोइरीमा पनि राजनीति हुँदैछ। मेरोमा 2-4 जना मानिसहरू आउनु भएको थियो जसले चाहिँ मलाई भन्नुभयो कि हामीलाई टेन्डर समेतमा हाल्नु दिएन, त्यो 1-2वटा हाइकोर्टमा मुद्दा लागिरहेको छ। अब यो खालको हरेक चिजमा चाहिँ राजनीति। र हामीले देख्यौँ यहाँनिर धेरैजना प्रहरीहरूलाई दिल्लीमा पुर्याउने अहिले कोभिडको यो भइरहेको बेलामा, र सरकारकोमा छ, सरकारकोमा ट्रान्सफर गर्ने उहाँहरूकोमा अधीनमा पावर छ, तर जनहितको निम्ति, जनहितको लागि चाहिँ ट्रान्सफर पोलिसी चाहिँ पहिला सुरु सरकारले तुरन्त पहिला बनाइहाल्नुपर्छ भन्ने हामी सरकारलाई यो भन्नु चाहन्छौँ र चेतावनी पनि दिनु चाहन्छौँ। यो ट्रान्सफर पोलिसीकै सन्दर्भमा कुरा गर्दाखेरि बस ड्राइभरले बस चलाउनु पर्छ, एरोप्लेनको ड्राइभर अर्थात् पाइलटले एरोप्लेन चलाउनु पर्ने हुन्छ। त्यस्तै प्रकारले पानीको जहाजको ड्राइभर भनौँ, जसलाई चाहिँ क्याप्टेन भनिन्छ, उसले पानीको जहाज चलाउनु पर्ने हुन्छ। तर हामीले के देख्दैछौँ सिक्किममा, पानीको जहाज चलाउनेले बस चलाइरहेको छ, बस चलाउनेले एरोप्लेन चलाइरहेको छ, र एरोप्लेन चलाउनेले चाहिँ के देख्दैछौँ, जहाज चलाइरहेको छ। यस्तो प्रकारको खिचडी सरकार चलिरहेको छ। पहिलाको सरकारमा पनि थियो यस्तो व्यवस्था। विशेष गरी गुरुबाउहरूलाई आफ्ना छेउछेउको नजिकको धुपौरे मान्छेहरूलाई चाहिँ सट्टै तानेर चाहिँ त्यहाँबाट एडमिनिस्ट्रेटिभहरूमा हाल्ने। हामी यो भन्नु चाहन्छौँ कि जसलाई जुन चाहिँ काममा नियुक्त गरेको छ उसलाई त्यही काममा हाल्नुपर्छ। हामीले देख्यौँ 2-3 दिन अगाडि मात्र, यो 26 तारिकको एउटा अफिस अर्डर हो जसमा चाहिँ श्री रिन्जिङ नेडुप भुटिया पोस्ट ग्रेजुएट टिचर एडोक बेसिसमा उहाँलाई चाहिँ पिआरओ, माननीय गभर्नरको पिआरओ बनाउनु भयो। अहिले वर्तमान यो ट्रान्सफरभन्दा अगाडि हामीले के देखेको थियौँ भनेर भन्दा चाहिँ त्यहाँनिर जोइन्ट सेक्रेटरी लेभलको एउटा सिभिल सर्भेन्ट थियो। हामीले यो भनेको होइन टिचर्सहरूलाई यो डिपुटेसनमा, हामी के भन्दैछौँ भने डिपुटेसन प्रथा नै बन्द गर्नुपर्छ। यदि यो पोस्ट चाहिँ ब्युरोक्रेटले चलाउनु पर्ने हुन्छ भन्दा ब्युरोक्रेटले चलाउनुपर्छ।